क्षेत्रीय प्रशासन को पे बैंड एकीकृत कर्मचारी संगठन ने आफूहर को स्थायीकरण को मांग लिएर सोमवार देखि दार्जिलिंग को विभिन्न स्थानहरूमा धरना एवं पोस्टरिंग शुरू गरेको थियो। कालेबुङमा पनि संगठनद्वारा जिल्लामा भएको जीटीए अधीनस्थ विभिन्न कार्यालयहरूमा धरना एवं जुलुस प्रदर्शनी गरिएको छ भने संगठनको पक्षबाट कालेबुङ अध्यक्ष केसी राईले गुनासो पोख्दै उक्त विषयमा यसरी बताएका छन्। यो चाहिँ खासमा अब के भइरहेछ भने हामीले एक महिना अगाडि हाम्रो स्थायीकरणको बारेमा जीटी प्रशासनलाई चाहिँ एउटा अल्टिमेटम दिएको थियो। हाम्रो यो 16 तारिक अगस्तभित्रमा चाहिँ हामीले केही काम भएको हुनुपर्छ, स्थायीकरण बारेमा चाहिँ केही सरकारले इनिसिएटिभ लिएको हुनुपर्छ भनेर हामीले अब अल्टिमेटम दिएको थियौँ। तर अब अल्टिमेटम बित्नु लाग्दा 14 तारिक चाहिँ हामीलाई फेरि जीटी चेयरम्यानले बोलाउनु भयो। बोलाइसकेपछि चाहिँ त्यहाँनिर अब के भयो भनेदेखिलाई अब उहाँसँग बात भयो। बात हुँदाखेरि चाहिँ अब हाम्रो त त्यही हो, एउटै मुद्दा छ, धेरै वर्षदेखि अब 30 वर्षसम्म काम गरिसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर अब हाम्रो भइरहेको छैन, पर्मानेन्सी भइरहेको छैन। त वेरेस अब त्यो पर्मानेन्सी अब हामीलाई हुनै पर्छ भन्ने हामी दाबी कसरी गर्छौँ भनेदेखिलाई चाहिँ अब जीटी एक्टभित्र के हुन्छ भनेदेखिलाई 26 नम्बर क्लज र 40 नम्बर क्लजमा जीटीए चेयरम्यानले जीटीए चलाउँदाखेरि उसको अर्थनैतिक पनि अब के भने प्रशासनिक यो कार्यकारी पावरहरू प्रावधानहरू त्यहाँभित्र रहेको छ र त्यो पावर युटिलाइज गरेर यहाँ भएको कर्मचारीलाई अर्सवाल भन्छ नि, त्यो चाहिँ अब डिजिएससीदेखि काम गरेर आएर अब आज 30 वर्षसम्म भइसक्यो, उहाँहरूलाई चाहिँ पर्मानेन्ट गर्ने एकदमै प्रावधान त्यहाँ लेखिएको चाहिँ हामीले खुदै देखेका छौँ र कानुनभित्र पर्छ। र त्यो कानुनभित्र पर्दा पर्दै पनि अहिलेसम्म युटिलाइज नहुँदा चाहिँ हामीलाई चाहिँ अन्याय भएको हामीलाई चाहिँ अहिलेसम्म चाहिँ प्रश्न भइसकेको छ। र चाहिँ अब फेरि भएन, अब जीटिएभित्र एउटा त्यही जीटिएको व्यवस्था अटोनोमस स्वायत्त शासनभित्र चाहिँ अब कतिवटा विभागको कर्मचारीको पर्मानेन्ट भइरहेको छ र त्यो पर्मानेन्सी हेर्दाखेरि चाहिँ अब हाम्रो पनि त त्यसमा त्यस्तै कर्मचारी त हो। फेरि भएन, 2009 त्यति बेला ठिक छ अर्कै व्यवस्था थियो अरे, तर व्यवस्था हुँदा हुँदै पनि त्यही आधारमा चाहिँ आज एउटा सिनियर इन्जिनियरको पनि त्यहाँनिर पर्मानेन्ट भएर गएको छ। र त्यसले गर्दा चाहिँ थुप्रै प्रावधानहरू छ हामीलाई पर्मानेन्ट गर्न सक्ने भन्ने हिसाबले चाहिँ हामीले अब लास्ट यो कुरो चाहिँ हामीले माग्नै पर्छ, हुनै पर्छ, जीटिएभित्रै प्रत्येक कुरो पाउन सक्छौँ भनेर भन्ने हिसाबले चाहिँ हामीले कुराकानी गर्दा चाहिँ 15 तारिक हामीलाई जीटिए प्रशासनसँग पिएस हाम्रो सुरेन्द्र गुप्तासँग र हाम्रो इडी प्याट हाम्रो सामदेन भुटियासँग हामीलाई एउटा मिटिङ राखिदियो लालकोठीमा। त्यो लालकोठीमा मिटिङ राखिसकेपछि 3 बसेर चेयरम्यान र पिएस र हाम्रो इडी प्याट बसिसकेपछि त्यहाँनिर हामीले साङ्गठनिक धेरैवटा कुरा गऱ्यौँ र धेरै कुरा गर्दाखेरि चाहिँ त्यहाँनिर प्रेसरमा कुरा गऱ्यौँ। हामीले अन्य अत्याचार भएको प्रश्न पार्दाखेरि त्यहाँदेखि हामीले अब आजको जुन चाहिँ अब कार्यक्रम छ, जुन चाहिँ यो आन्दोलन छ, हामीले एक महिनाको समय दिँदा पनि तपाईँहरूले कुनै प्रत्युत्तर नदिँदाखेरि चाहिँ हामी एकदम बाध्यतावश हामीले त्यहाँनिर 17 तारिकदेखि चाहिँ हामी आन्दोलनमा उत्रेका छौँ। र आन्दोलनमा उत्रिसकेपछि विभिन्न कर्मचारीहरू विभिन्न युनिटमा हाम्रा कर्मचारीहरूलाई सबैजनालाई हामीले प्रश्न बनाइसकेपछि चाहिँ अब आज कालिम्पोङले हिजो अब एउटा मिटिङ गऱ्यौँ र आज पनि हामीले विभिन्न विभागमा गएर अफिसरहरूलाई उहाँको अधिकारीहरूलाई हामी भेटेर हामीले पूर्ण रूपले सहायता गरिदिनु हुन्छ भन्दै हामीले पत्रचार गरेर अब आज यहाँनिर हामी आइपुगेका छौँ। तर अब के छ भनेदेखिलाई यहाँनिर अब के हुन्छ भने जीटिएमा को एक्ट अनुसार 54 एक्टको 1 चाहिँ बीसी र डीको पोस्टमा चाहिँ पर्मानेन्ट गर्नु सक्छ भन्ने एउटा प्रावधान छ है। अर्को फेरि 54 नम्बर 2 चाहिँ फेरि के छ भने त्यो पर्मानेन्ट गर् माने त्यो अपोइन्टमेन्ट गर्नुको लागि चाहिँ रिक्त पदहरूलाई फुलफिल गर्न सबोर्डिनेट सेलेक्सन बोर्ड बनाउनु पर्छ भन्ने प्रावधान पनि त्यहाँनिर छ। तर आजसम्म हेर्नु 11 चाहिँ सिग्नेचर भयो, जुलाई 11 सिग्नेचर भइसकेपछि आज 20 भइसक्यो, जीटिएले अहिलेसम्म त्यो कुनै प्रावधान पनि युटिलाइज गर्न सकेको छैन। त्यसले गर्दा त्यो चाहिँ हामीलाई टोटल्ली अन्याय भएको हामी महसुस गर्छौँ। फेरि के हुन्छ भनेदेखिलाई हामीलाई अब 60 क्लजमा जीटिएको एक्ट अनुसार 60 क्लजको 3 त्यहाँ लेखिएको छ डिजिएससीमा काम गर्नेहरूलाई काम गर्नेहरूलाई जीटिए भइसकेपछि जीटिएको कर्मचारी भनिन्छ
भनेर पनि त्यहाँ लेखिएको नाताले गर्दाखेरि चाहिँ के छ भने हिजो हामी जिटिएमा बिजिएससीमा काम गर्दै थियौँ, आज जिटिए एक्ट आइसकेपछि त्यहाँनिर जिटिए कर्मचारी भइसकेपछि यहाँ कस्तो विडम्बना छ भनेदेखिलाई हिजो डिजिएससीमा काम गर्नेहरूको कोही पनि अब काम गर्ने मान्छे मर्यो भनेदेखिलाई एक महिनाभित्रमा त्यसको बदली केस डान एन्ड हार्नेस भनिन्छ जसलाई, त्यसको त्योनिर अब मजाले फुलफिल हुन्थ्यो। फुलफिल भइसकेपछि कमसेकम त्यो अब दुःख अप्ठ्यारो परेको कर्मचारीको कुनै पनि एउटा कर्मचारीले एउटा घरको परिवारले काम पाइसकेपछि त्यो परिवार त चलेर आउने थियो नि त, र त्यो आधारमा आज त्यो पनि ठ्याप्ठुप बन्द भएर गयो, खत्तम केही छैन। अब जस्तो मानिलिनुहोस् अब म मरेपछि बास भोलिदेखि यो जिटिएसँग यत्रो वर्षसम्मको जुन चाहिँ साइनो छ त्यो टुटेर गयो, खत्तम परिवार पनि खत्तम भएर गयो। र त्यसले गर्दा चाहिँ के छ भने त्यो जिटिएको एक्ट 60 नम्बर क्लज अनुसारले त्यहाँनिर अब हामीलाई डिजिएससी कर्मचारीलाई जिटिए कर्मचारी भनिन्छ भनिसकेपछि त्यो डायर एन्ड हार्नेसलीमा हामीले पाउनुपर्छ भन्ने पनि हाम्रो डिमान्ड छ। किनभने यस्तो नि त हाम्रै मान्छेहरू चौकीमा बसिरहेछ, हाम्रैहरूले प्रशासन चलाउँदैछ, तर हाम्रैहरूले हाम्रै मान्छेहरूको समस्या समाधान नगर्दा चाहिँ यहाँनिर चाहिँ टोटल्ली हामीलाई माने अन्याय भएको चाहिँ हामीलाई लाग्छ। र यो अन्याय भइसकेपछि आज हामी बाध्यतावश यसरी एजुकेसन प्रजातान्त्रिक ढङ्गमा हामी एजुकेसन गर्ने, तर अब यसमा कुनै कर्मचारीले पनि अनुशासनलाई भङ्ग गरेर कर्मचारी बाहिर निस्किएको हुँदैन। र त्यसो गर्दाखेरि चाहिँ अब हामी भन्छौँ भारतको संविधानको 14 नम्बर जुन चाहिँ आर्टिकल छ राइट टु इक्वालिटी भन्ने, त्यो इक्वालिटी पनि हामीले यहाँनिर हनन भएको हामी महसुस गर्छौँ, र यही जिटिएभित्र इक्वालिटी हनन भइरहेको छ, र यसबाट पनि मुक्ति पाउनुको लागि जिटिएले चाँडोभन्दा चाँडो हाम्रो जुन चाहिँ एउटा अब स्थायीकरणको प्रक्रिया छ यो चिजलाई चाहिँ अगाडि बढाएर लानुपर्छ, गर्नै पर्छ यो चाहिँ भनेर हामीले अब 17 तारिकदेखि चाहिँ हामीले आन्दोलन बढाएर लगेका छौँ। र यो आन्दोलनभित्र हुनसक्छ भविष्यमा गएर कतिवटा विभागहरू यस्तो छ जस जुन दिन प्रतिदिन उहाँहरूको उपस्थिति अनिवार्य हुन्छ, र त्यो अनिवार्य भएको डिपार्टमेन्टहरूलाई पनि कतिवटा जग्गामा माने अप्ठ्यारोमा पर्न सक्ला। त्यसले गर्दाखेरि जनसाधारणले हामी पहाडवासी यत्रो वर्षदेखि काम गरेर आइरहेछु, यही माटोलाई यही अब माने जग्गालाई संरक्षण सुविधाको लागि हामीले काम गरिरहेछौँ, तर अब त्यो काम गर्दा गर्दा पनि हामीले प्रजातान्त्रिक अधिकार नपाउँदाखेरि चाहिँ यहाँ आन्दोलन गर्नुपर्ने एउटा बाध्यता भएको नाताले चाहिँ अब के हुन्छ भने भोलि दिनमा गएर कतै इसेन्सियल सर्भिसहरूमा प्रब्लम हुनसक्छ, र त्यसमा चाहिँ जनताले पनि हाम्रो जुन चाहिँ दीर्घ दिन अबदेखि आएको जुन समस्याको समाधानको लागि चाहिँ त्यसको लागि चाहिँ तपाईँहरूले हामीलाई माफी दिनुपर्छ र तपाईँहरूले सपोर्ट गरिदिनुपर्छ।